सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक यूट्यूब च्यानल में यहाँ सबैलाई हार्दिक स्वागत गर्दछु। नीति का कुरा प्रस्तुत गर्दै जाने सन्दर्भ में आज 81 औं श्रृंखला लिएर यहाँ समक्ष उपस्थित भएको छु र 81 औं श्रृंखला को शीर्षक रहेको छ प्रेम किन दुख को कारण मानिन्छ। हामीले प्रेम गर्छौं तर प्रेम नै के छ दुख को कारण मानिन्छ। किन दुख को कारण मानिएको होला त प्रेम? वास्तविक रूप में प्रेम तो दुख को कारण ही नहुनु पर्ने र चाणक्यले किन दुख को कारण माने त भन्ने सन्दर्भ में यो चाणक्य नीति को 13 अध्याय को 6 श्लोक में यस्तो बताइएको छ, यस्य स्नेहो भयम् तस्य, यस्य स्नेहो भयम् तस्य, स्नेहो दुःखस्य भाजनम्, स्नेह मूलानि दुःखानि, तत्तत् त्यक्त्वा बसेत् सुखम्। जसमा के छ यस्य स्नेह भनेको चाहिँ जसको चाहिँ स्नेह छ, जसमा हामीले चाहिँ अत्यन्त प्रेम गर्छौं, तस्य भनेको चाहिँ त्यसको के छ भयम् भनेको त्यसबाट हामी के छौं डराउँछौं, त्यसबाट हामीलाई के छ डर छ। जसको स्नेह छ त्यसको के छ डर छ। हामीले छोरा छोरीलाई अत्यन्त प्रेम गर्छौं तर छोरा छोरी केही कारणबाट हामीहरू के हुन्छौं दुखी हुन सक्छौं। दुखको कारणै त्यही हो, अत्यन्त धेरै जसमा हामीले प्रेम पोख्यौं, पोखिसकेपछि प्राप्त हामीले प्राप्त गर्ने भनेको दुख नै हो, डर हो। केही भइहाल्छ कि कसो केही भइहाल्छ कि बिग्रिहाल्छन् कि भनेर हामीले अत्यन्त सचेत हुँदा हुँदै बचाइरहेका हुन्छौँ र सानो गल्तीको कारण चाहिँ उनीहरूले जघन्य अपराध गर्छन् र हामी अत्यन्त दुःखको कारणमा पुग्छौँ। स्नेहो दुःखस्य भाजनम्, त्यस कारणले गर्दा स्नेह भनेको चाहिँ प्रीति प्रेम नै के हो दुःखको चाहिँ कारण। अत्यन्त आसक्त हुने हुँदै कुनै पनि कुरामा अत्यन्त आसक्त भइयो, अत्यन्त लिप्त भइयो भने लिप्त भइसकेपछि त्यसले के गर्छ दिने भनेको दुःख नै हो। स्नेह मूलानि दुःखानि, अब के छ स्नेह मूलानि दुःखानि? दुःखहरू के हुन्? स्नेह मूलानि भनेको चाहिँ प्रेमकै मूल छन्। जड भनेको चाहिँ दुःखको मूल जड भनेको के हो? स्नेह। दुःखानि दुःखहरू के कस्ता छन् त? स्नेह मूलानि भनेको चाहिँ प्रेम को जरो, जुन प्रेम नै के छ दुःखका कारणहरू छन्। दुःखको मूल जड भनेको नै प्रेम, त्यस कारणले गर्दा अत्यन्त आशा अर्थात् यो सांसारिक प्रेमहरू मायावी, यो चाहिँ हेरौँ यो चाहिँ एउटा डोरीमा सर्पको अनुभूति भए जस्तै हामी तरिकाले एकदम डराइरहेका हुन्छौँ। साँझमा हामी रातमा टर्च नबालिकन बत्ती नबालिकन बाहिर निस्कन थाल्यौँ र त्यहाँ चाहिँ कुनै डोरीहरू देख्यौँ होइन, नाम्लोको बरियो डोरी केही देख्यौँ त त्यसमा हामीले चाहिँ कुल्च्यौँ भने सर्प कुल्चिएको जस्तो हामीलाई अनुभूति हुन्छ। त्यस्तै हामीले पनि संसारलाई अत्यन्त प्रेम गऱ्यौँ, अत्यन्त सांसारिक चाहिँ प्रपञ्चमा हामी फस्यौँ, त्यो फस्दै गर्दा के भयो हामीलाई अत्यन्त दुःख भयो। जति हामी प्रपञ्चमा फस्छौँ, जति हामी चाहिँ पदहरूमा चाहिँ एकदम चाहिँ हानथाप गरेर अगाडि बढ्छौँ, त्यो हानथाप गरेर अगाडि बढ्दै जाँदा हामीलाई त्यो त्यसमा अत्यन्त आसक्त भएर हामी अत्यन्त प्रेम गरेर हामी त्यसमा जान्छौँ तर के छ त्यही पद नै हाम्रा लागि के हुन्छ अत्यन्त दुःखको कारण हुन्छ, अत्यन्त चिन्तित अत्यन्त दुखित अत्यन्त बढी तनावको कारण हुन्छ। यस हुनाले तत्त्वता सुखी भवे बसे सुखम भनेको चाहिँ ती कुराहरूलाई स्नेह त्यस्ता स्नेहका भाजनहरूलाई छाडेर सुखम बसे सुखपूर्वक चाहिँ बस्नुपर्छ। सुख प्राप्त गर्ने हो भने हामी धेरै प्रपञ्चमा फस्छौँ, न्यूनतम आवश्यकतामा रहेर अगाडि बढ्न सक्यौँ भने हामी सबैप्रति चाहिँ सामान्य प्रेम गरौँ, अत्यन्त आसक्त भएर कसैमा लिप्त नहौँ। त्यो लिप्त नहुनु नै के छ हाम्रो सुखको कारण मानिन्छ। यो चाणक्यले 13 अध्यायको 6 श्लोकमा जुन कुराहरू प्रस्तुत गरे त्यो यसको विश्लेषण अध्ययन गर्नलाई यहाँहरूलाई
अगाडि अनुरोध गर्दै अहिलेसम्म यो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद। नमस्कार।